आज हामी 4 अध्यायलाई सिध्याउँछौँ रोमीको र त्यसमा मुख्य विषय छ अब्राहमको विश्वास र उनको धार्मिकता। अब्राहमको विश्वासलाई दुईतिरबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा धर्मशास्त्रीय पक्षबाट भने अर्को व्यवहारिक पक्ष। कहिलेकाहीँ हामी अब्राहमको विश्वास भन्दाखेरि केवल हामीले जसरी ख्रीष्ट येशूमा विश्वास गरेका छौँ त्यस्तै खालको विश्वास कि प्रभु म त पापी हुँ, मलाई मुक्ति दिनुहोस् भनेर म विश्वास गर्छु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छौँ। र अब्राहमलाई पनि त्यस्तै किसिमले उसले पनि आफू पापी ठहरिएर परमेश्वरमा विश्वास गरेको जस्तो लाग्छ होला। तर त्यो विश्वास र हाम्रो विश्वास आधार एउटै भए पनि प्रकार पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको धर्मशास्त्रीय पक्ष र व्यवहारिक पक्ष। किनभनेदेखि पावलको मुख्य विषय नै धर्मीजन विश्वासद्वारा जिउनेछ भनेको छ। अनि यो जिउनेछ भन्नाले मुक्ति पाउनेछ मात्र नभएर मुक्ति पाइसके पछिको जीवन, दैनिक जीवनमा पनि त्यसको सरोकार छ। अनि पावलको सोचाइमा अब्राहमले धेरै ठुलो भूमिका खेल्नु भएको छ। इजरायलले धेरै ठुलो भूमिका खेलेको छ। विशेष गरी मूसाले मिस्र देशबाट इजरायलीहरूलाई अगुवाई गरेर उजाड स्थानसम्म ल्याइपुगेको छ। त्यो पनि एउटा ठुलो मुक्तिको काम हो र त्यसले पनि धेरै ठुलो भूमिका खेलेको छ यो पावलका सिद्धान्तमा। त्यसै कारण हामीले पावलका पत्र पढ्दाखेरि त्यो बिर्सनु हुँदैन कि पावलको दिमागको पछाडिपट्टि परमेश्वरले अब्राहमसँग बाँधेको करार, त्यसपछि दाउद र भजनहरूमा लेखिएका धेरै कुराहरू धेरै पटक पावलले भजन सङ्ग्रहबाट कोट गर्नुहुन्छ आफ्ना पत्रमा। त दाउदसँगको, दाउदले गरेका अगमबाणी, त्यसपछि एसैया, यर्मिया, इजिकियलका कुरा पनि पावलको मगजमा हुन्छन्। त यस किसिमले इजरायलसँग परमेश्वरले गर्नुभएको काम बिर्सेको छैन पावलले। हिजो हामीले रेफर्मेसन दिनको बारेमा कुरा गर्दै थियौँ कि कसरी मार्टिन लुथरले 1517मा रोमन क्याथोलिक चर्चले ल्याएको विकृतिको विरुद्धमा आवाज उठाउन सुरु गरेका थिए र पछि गएर लुथरले पावललाई बुझ्दाखेरि पनि जसरी लुथर रोमन क्याथोलिक चर्चको प्रतिद्वन्द्वीको रूपमा आफूलाई पाउँछन्, उनको बुझाइमा पावल पनि यहुदीहरूको अथवा व्यवस्थाको र मूसाको प्रतिद्वन्द्वीको रूपमा हेरिदिएको थियो, जसले गर्दाखेरि लामो समयसम्म चर्चमा पावललाई यहुदीहरूको प्रतिद्वन्द्वीको रूपमा नै हेरिएको थियो। तर वास्तवमा पावल यहुदीको प्रतिद्वन्द्वी होइनन्, उनी यहुदी नै हुन् र त्यो यहुदी विश्वासमा लुकेको रहस्यलाई उनले ख्रीष्ट येशूमा पूर्ण भएको भेटाउँछन्। त्यति मात्रै फरक हो। त्यसले गर्दाखेरि रोमी 4 अध्याय, गलातीको 3 अध्याय र फिलिपीका पत्रहरूमा र अन्य पत्रमा पनि जब पावलले सुसमाचारलाई व्यक्त गर्नुहुन्छ, धर्मशास्त्र अनुसार, लेखिएको अनुसार, परमेश्वरका अगमबाणी अनुसार भन्ने बित्तिकै परमेश्वरले इजरायलसँग गर्नुभएको सम्बन्ध, बाँध्नुभएको करार यी सबै छन्। र त्यसमा पनि अब्राहम चाहिँ मुख्य एउटा हिन्जपिन भने जस्तै एउटा मुख्य अङ्कुशे हुन् पावलको सोचाइमा। त्यसकारण पहिला यो अब्राहमको विश्वासको बारेमा त्यसका धर्मशास्त्रीय पक्षलाई हेरेर व्यवहारिक पक्षलाई पनि हामी 2-4 कुरा बताउने प्रयास गर्ने चाहनुहोस्। हामी आज 13 अध्यायदेखि 25सम्म सिध्याउने प्रयास गरौँ। रोमी 4। संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिइएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यो वाक्यांश बडो महत्त्वपूर्ण वाक्यांशमा आउँछ। संसारको उत्तराधिकारी हुनलाई भन्ने शब्द चलाइएको छ। अनि त्यो उत्तराधिकार चाहिँ जेनेसिस के भन्छ, उत्पत्ति 12 अध्याय 15, 17 अनि 22मा धेरै पटक उल्लेख गरेको छ कि तँमा नै म सारा संसारका मानिसलाई आशिष दिनेछु। अनि 15 र 17मा चाहिँ आएर जब वास्तवमा करारलाई शरीरमा खतनाको रूपले पनि स्थापित गरिन्छ, त्यो खतनामा प्रभुले भन्छ तँबाट राष्ट्रहरू आउनेछन्, राजाहरू आउनेछन्।
र यसले भन्दाखेरि सारा संसारका जति पनि राजनैतिक सामाजिक शक्तिहरू छन् ती पनि अब्राहमबाटै आउनेछन् अथवा अब्राहमबाटै आशीषित हुनेछन्। ती सबैको पिता अब्राहम हुनेछ। त्यस्तो किसिमको उत्तराधिकारी जुन उत्तराधिकार परमेश्वरले अदनको बगैँचामा आदमलाई दिएको थियो, आदमले गुमायो अनि परमेश्वरले त्यो अब्राहमलाई जिम्मा दिनुहुन्छ कि त अब यस्तो उत्तराधिकारी हुनेछस्। त्यति भनिसकेपछि त्यो परमेश्वरले दिएको प्रतिज्ञामा जब अब्राहमले विश्वास गर्नुहुन्छ, त्यसपछि परमेश्वर र अब्राहमको सम्बन्ध कायम हुन्छ। धार्मिकता गनियो भनेको छ यहाँ, धार्मिकता आयो विश्वासद्वारा। अब 3 अध्यायमा र 4 अध्यायको सुरुबाटै पावलको मुख्य अर्को एउटा विषय हो अब्राहम र मूसालाई तुलना गर्नु। मूसाले व्यवस्था दियो, त्यो पनि स्वर्गदूतद्वारा मूसामा त्यो व्यवस्था दिएको थियो। त्यो व्यवस्थाले वास्तवमा मानिसलाई परमेश्वरसँग सही सम्बन्धमा ल्याउन सकेन र त्यसको उद्देश्य पनि त्यो थिएन। वास्तवमा परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट जसरी छुटकारा दिनुभएको छ, त्यो छुटकारामा परमेश्वरको युनिल्याटरल के भन्छ, परमेश्वरको एकपक्षीय अनुग्रहले काम गरेको छ। अर्को शब्दमा, साधारण शब्दमा भने मिस्रबाट निष्कासन हुनु नै मुक्ति हुनु। हरेक इजरायलीहरू जो जो मिस्रबाट निस्केर आए परमेश्वरको अनुग्रहमा मुक्ति भएर आएका थिए र मुक्ति पाइसकेको समुदायलाई व्यवस्था दिएको हो। त कहिलेकाहीँ हामीले व्यवस्था उल्लेख गर्दाखेरि व्यवस्था चाहिँ इजरायलले मुक्ति पाओस् भन्ने उद्देश्यले दिएको भन्न ठान्दछौँ, त्यो होइन। व्यवस्थाले त केवल ती अनुग्रहका पात्रहरूमा पनि अझै पाप र अधर्म छ, अझै तिनीहरूमा आदमको स्वभावले काम गरेको छ र त्यो मुक्ति पाएको स्ट्याटसमा रहिरहनको लागि अवश्य पनि व्यवस्थाले साथ दिएको थियो। र त्यति मात्र नभएर तिनीहरूभित्र भएको जो दुष्टता छ त्यो दुष्टतालाई एकीकृत गरेको थियो व्यवस्थाले। र पावलले भन्न खोजेको कुरो त्यही हो कि व्यवस्था पछि गलातीमा चाहिँ व्यवस्थालाई उनले एउटा स्कुलको शिक्षक जस्तो, त्यो बेलाको स्कुलको शिक्षक जस्तै बचपनदेखि नै दासलाई एउटा स्कुलको शिक्षकको जिम्मा दिइन्थ्यो आफ्नो छोराछोरी पढाउनको लागि र शिक्षकको हातमा धेरै अधिकार हुन्थ्यो। र जब पछि त्यो बालक उमेरमा पाको भएपछि आफ्ना जिम्मेवारीमा प्रवेश गर्दछ, त्यसपछि त्यो दासको कुनै अधिकार हुँदैन थियो। उत्तराधिकारी भए पनि बालकमाथि दासको अधिकार हुन्थ्यो। त्यस्तै किसिमले अनुग्रहका भागीदार त इजरायलीहरू थिए, अब्राहमका सन्तान थिए, तर तिनीहरूलाई सही स्थानमा ल्याइ पुर्याउनको लागि परमेश्वरले व्यवस्था दिनुभएको हो। जुन कुरो खतनामा आएर निकै केन्द्रित भएको थियो भने अहिले ख्रीष्ट येशूमा विश्वास गर्नेहरू बप्तिस्मामा आएर केन्द्रित भएका छन् भनौँ। जस्तै उदाहरणको लागि मुक्ति पाइसकेपछिको चिन्ह के हो त भन्दाखेरि हामी पानीको बप्तिस्मा लिन्छौँ। अब बप्तिस्मा बिना मुक्ति पाएको छ भन्दाखेरि एउटा डरलाग्दो कुरो के हुन्छ, त्यसो बप्तिस्माको अर्थ मतलब छैन भन्न पनि जान्छन् कोही कोही। तर फेरि पाइसकेको मुक्तिलाई प्रमाणित गर्ने चाहिँ बप्तिस्मा हो। त्यो बप्तिस्मा नलिकन हामी भन्न सक्दैनौँ यो मुक्ति पाएका मानिस हो। भलै हुनसक्छ उसले मुक्ति पाएको पनि हुनसक्छ, तर त्यो स्वयंलाई पनि थाहा छैन र अरू मण्डलीलाई पनि थाहा हुँदैन। त्यस्तै किसिमले व्यवस्था चाहिँ यी अनुग्रहबाट मिस्रबाट छुटकारा भएका मुक्ति पाएका मानिसलाई दिएको थियो। तर वास्तवमा परमेश्वरसँग सम्बन्ध कायम गर्ने माध्यम चाहिँ विश्वास नै हो भन्न खोजेको छ। हामी पढ्दै जाउँ 14 पद। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ। त्यसको मतलब यदि व्यवस्था त्यो गर्न आएको भए अब्राहमको अर्थ छैन, अब्राहमसँग प्रभुले बाँधेको कुनै अर्थ लागेन, किनकि व्यवस्थाले क्रोध ल्याउँछ तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। बडो गजबको एउटा वाक्यांश छ यहाँनिर। व्यवस्थाले क्रोध ल्याउँछ किनभने व्यवस्थाले पाप देखाओ, पापको ज्याला मृत्यु हो, त्यो त स्पष्ट छ। तर जहाँ व्यवस्था हुँदैन त्यहाँ अपराध नै हुँदैन।
यसलाई हामी दुईतिरबाट हेर्न सक्छौँ। एउटा त मोसाभन्दा अगाडि अब्राहम कहाँ जान सक्छौँ, एउटा ख्रीष्ट येशूमा आउन सक्छ। पावलले के भन्न खोजेको निश्चित रूपले हामी यहाँ लह काट्न सक्दैनौँ। तर हेर्दाखेरि अब्राहमले विश्वास गर्यो र ऊ धर्मी बनियो, किनभनेदेखि त्यहाँ व्यवस्था थिएन, त्यहाँ केवल प्रतिज्ञा मात्रै थियो। त्यसकारण जहाँ व्यवस्था छैन त्यहाँ अपराध, दण्ड, क्रोधको कुरो आउँदैन। त्यहाँ केवल परमेश्वरसँगको सम्बन्ध छ, त्यो चाहिँ विश्वासबाट कायम भएको छ। र ख्रीष्ट येशूमा पनि व्यवस्था, अब हामी अनुग्रह, रोमीको अरू 6 अध्यायबाट हामी व्यवस्थाको मुनि होइन अनुग्रहको मुनि भएको कारण अब यहाँ क्रोध पनि छैन, दण्ड पनि छैन। कारण हामी प्रतिज्ञा, जसरी अब्राहमले परमेश्वरसँग आफ्नो सम्बन्ध कायम गरेको छ, विश्वासद्वारा परमेश्वरमा ऊ धर्मी गनियो, अर्थात् उसले आफ्नो पक्षबाट गर्नुपर्ने जिम्मेवारी पुरा गर्यो विश्वासद्वारा। भने त्यस्तै किसिमले जब ख्रीष्ट येशूमा हामी आफ्नो विश्वास राख्छौँ, त्यति बेलामा अब्राहम जस्तै हामी पनि धर्मी बन्दछौँ। हामी व्यवस्था, नियम कानुन मुनि होइन, अब परमेश्वरको अनुग्रह मुनि छौँ। अब यसलाई अझ तलसम्म पावलले जोड दिएरै जानुहुन्छ। 16 पद, त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। यो हो पावलको मुख्य मुटु भनेको नै, यहुदी पनि गैर यहुदी पनि सबै अब्राहमका सन्तान भइसकेका छन् ख्रीष्ट येशूमा। त्यसै कारण अब हामी नियम कानुनको मुनि होइन अनुग्रहको मुनि छौँ। अनि व्यवस्था पालन गर्नेहरू पनि यही अनुग्रह मुनि छन्। व्यवस्था पालन नगर्ने भन्ने बित्तिकै गैर यहुदी, पालन गर्ने भने यहुदी, पालन नगर्ने भनेको गैर यहुदी पनि यही अनुग्रह मुनि छन्। र त्यो अनुग्रह विश्वासद्वारा जीवनमा लागू हुन्छ। हामी सबैका पिता हुन्, गलाती 3:7 पनि त्यो कुरो उहाँले बडो स्पष्टसँग भन्नुहुन्छ कि ख्रीष्ट येशूको विश्वासद्वारा हामी अब्राहमका सन्तान भएका छौँ। 17 पद, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। अब अहिलेसम्म पावलले अब्राहमको विश्वासको धर्मशास्त्रीय व्याख्या गर्दैछ। यो पदमा चाहिँ आएर 17 पदको विशेष गरी मुख्य दोस्रो खण्डमा यो व्यवहारिक, अब्राहमले विश्वास त गरे, के विश्वास गरे, कस्तो खालको विश्वास हो अब्राहमको, कुन कुरामाथि उनले विश्वास गरे। उनको विश्वास कि मरेकालाई पनि जीवन दिनुहुन्छ, एउटा विश्वास। अब त्यो कुरो सायद उनले उत्पत्ति 22बाट उल्लेख गर्नुभएको। 22मा परमेश्वरले दिएको एउटै सन्तान इसाकलाई बलि चढाइसकेको थियो। अनि त्यति बेला परमेश्वरले रोक्नुहुन्छ र भन्छ, मलाई थाहा छ तिमी साँच्चै विश्वास गर्ने व्यक्ति हो, इमान्दार व्यक्ति हो, त मृत्युबाट जीवन दिनुहुन्छ भन्ने कुरा पनि विश्वास गरे। र अस्तित्वमा नभएका थोकलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ, हुँदै नभएका कुराहरू पनि प्रभुले बनाउन सक्नुहुन्छ। यसको मतलब परमेश्वरमा सबै कुराहरू सम्भव छन्। उहाँ जीवनको स्रोत हुनुहुन्छ। उहाँले बोलेको खण्डमा सबै थोक हुन जान्छन्। यसले गर्दाखेरि यो कुरो हिब्रू 11:6 आएर फेरि सम्बन्ध गर्छ कि जो कोही परमेश्वरका आउँछ त्यसले विश्वास गर्नुपर्छ। कस्तो विश्वास त भन्दाखेरि परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। त्यो विश्वासको सब्सटेन्स भन्छौँ। के माथि विश्वास गर्यो त अब्राहमले भन्दाखेरि परमेश्वरको अस्तित्व र परमेश्वरको चरित्र। यहाँ पनि मृत्युबाट पनि जीवन दिन सक्ने, पुनरुत्थानमा ल्याउन सक्ने प्रभु हुनुहुन्छ र त्यसपछि हुँदै नभएका कुराहरू पनि प्रभुले अस्तित्वमा ल्याउन सक्नुहुन्छ। अर्को शब्दमा भन्दाखेरि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भनेर येशू प्रभुले
मर्कुस 9:23 मत्ती 18 र थुप्रै अरू ठाउँमा तिमीलाई तिम्रो विश्वास अनुसार होस्। यो चाहिँ विश्वासको व्यवहारिक पक्ष हो मित्रहरू। पापबाट मुक्ति पाएको, अब्राहम धर्मी ठहरिएको, यो चाहिँ धर्मशास्त्रीय पक्ष हो भने अब चाहिँ व्यवहारिक पक्ष, सैद्धान्तिक पक्ष र व्यवहारिक पक्षको जबसम्म हाम्रो जीवनमा मेल खाँदैनन् तबसम्म विश्वासी जीवनमा बडो तनाव हुन्छ। र त्यो म यो पढेर सिध्याउँ, त्यसपछि त्यहाँ फर्केर आउनेछु। 18 पद, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। यो व्यवहारिक पक्षमा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। यो डगमगाउन सकेन भन्दाखेरि यस्तो छ, मानिलिउँ तपाईँ बसमा चढ्नु भएको छ अथवा ट्रकमा, पहाडको बाटोमा कहिले ट्रकमा चढेको छ कि छैन, अनि ड्राइभरले हुत्याइरहेछ ट्रक, अनि तपाईँ पछाडि बस्नु भएको छ, अनि त्यो बिट समातेर हुन्छ, त्यो हल्लिएर उछिटिएर तपाईँ गाडीबाट बाहिर जाला भइसकेको छ, तपाईँ समातिराख्नु भएको छ। त्यस्तो किसिमको चुनौतीको चित्र यहाँ हामी देख्छौँ। हल्लिएको छ, तपाईँ बेसरी समात्नु परेको छ, नत्र हात छोड्यो तपाईँले भने गाडीबाट उछिटिएर बाहिर जाने सम्भावना छ। बेसरी हल्लिरहेछ तपाईँलाई त्यहाँबाट उछिट्याउनुको लागि, र पनि समातेर बस्नुभएको छ। त्यो डगमगाउने त्यस्तो किसिमले समातेको कुरो त्यहाँ हुनुपर्ने हो। तर आफ्नो विश्वासमा दैरेलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। अब्राहमले केमा विश्वास गरेछ? ओ प्रभु, म पापी हुँ, मलाई मुक्ति दिनुहोस्, होइन रहेछ। अब्राहमले विश्वास गरेको कुरो परमेश्वरले जे बोल्नु भएको छ त्यो गर्न सक्नुहुन्छ। अर्थात् परमेश्वरले दिएको प्रतिज्ञा मेरो जीवनमा निश्चय नै पुरा हुनेछ। याद गर्नुहोस्, त्यति सजिलो थिएन। उत्पत्ति 12 लिएर 22 तपाईँले मैले पढ्यौँ भनेदेखि थाहा हुन्छ अब्राहमले पनि गल्ती गरेको छ। त्यो डगमगाएको बेलामा झन्नै खुट्टा चिप्लेको थिएन। र उत्पत्ति 17 आएर जब निश्चित रूपले परमेश्वरले अब्राहम म तँलाई आशिष दिनु, हेर्नुहोस् प्रभु, म त 100 वर्षको भइसकेको छु, मेरो श्रीमतीको शरीर सुकिसकेको छ, अब पनि यस्तो उमेरमा के आशा गर्नु र परमेश्वर, बरु सकेसम्म यही इस्माइललाई आशिष दिनुहोस् भनेर ऊ त्यसपछि आफ्नो जीवनको हारमा नै सन्तुष्ट मनाउनसम्म पनि पुगेको थियो। विश्वासमा डगमगाएको थियो अब्राहम। तर पावलले चाहिँ तरै पनि त्यहाँ झिनो आशा चाहिँ हामी देख्दछौँ। र फेरि प्रभुले, ल त्यसो भए अब तैँले मलाई विश्वास गर्न गाह्रो भयो भने म तेरो नाम परिवर्तन गर्नेछु। अब अब्राहम, त्यति बेलासम्म उत्पत्ति 17 अब्राम, अब अब्राहम बनाउनु, म धेरै जातिहरूको पिता, राष्ट्रहरूको पिता, अनि तेरो श्रीमतीको पनि नाममा परिवर्तन, साराई नभएर सारा बनाउने छु। ती पनि धेरै राजकुमारहरूकी आमा अथवा राष्ट्रपिताको नाम। याद गर्नुहोस्, त्यो बेलामा सायद नाम बोलाउने चलन थियो क्या हो एकअर्काको। र अब यो विश्वासको व्यवहारिक पक्षलाई विचार गर्दाखेरि अब्राहम विश्वासमा डगमगाएको अवस्थामा परमेश्वर देखा पर्नुहुन्छ र हे अब्राहम, अब चाहिँ दिनदिनै तैँले तेरो श्रीमती बोलाउँदा पनि, तेरो श्रीमतीले तँलाई बोलाउँदा पनि मैले गरेको प्रतिज्ञा तिमीहरूको कानमा परोस्। र दिनदिनै हरेक पटक अब तिमी राष्ट्र के अरे जाति जातिको पिता, संसारको उत्तराधिकारी। अब भरे यहाँ आफू केही पनि छैन, सुकिसकेका छ, तर उनीहरूको कानमा चाहिँ परमेश्वरले गरेको प्रतिज्ञा दोहोरिनको लागि हुनु परमेश्वरले नामै परिवर्तन गर्नुहुन्छ। रोमी 10:17 पछि हामी हेरौँला, विश्वास सुनाइबाट आउँछ। कति पटक प्रभु देखा पर्नु भएको छ अब्राहमसँग। लिखित रूपमा नै 3 पटक प्रभु देखा परेर आफ्नो करारलाई स्थापित गर्नुहुन्छ। जब बाइबलमा 3 पटक केही कुरो दोहोरिन्छ त्यो पक्का पक्की नै हो। र 3 पटक लिखित रूपमा नै हामी देख्छौँ भने अरू थुप्रै पटक परमेश्वर अब्राहमसँग बोल्नुहुन्छ। धेरै पटक त विश्वास उत्पन्न हुनको लागि हाम्रो कानको धेरै ठुलो भूमिका छ। यो पढेर सिधै हालौँ।
21 पद फेरि हेरौँ। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। याद गर्नुहोस्, प्रभु म पापी हुँ, मलाई मुक्ति दिनुहोस् भनेर दाउदले जस्तो विश्वास गरेको होइन अब्राहमले चाहिँ परमेश्वरले बोलेको वचन पुरा गर्नुहुन्छ, उहाँको प्रतिज्ञामा विश्वास गर्यो। त्यो उनको निम्ति धार्मिकता गनियो। अनि यो विश्वास पनि क्रमिक रूपले बढ्दै गएको छ अब्राहमसँग। वास्तवमा उनको विश्वास भनेको 22 अध्यायमा, उत्पत्ति 22मा जब त्यो भएको एउटै छोरालाई पनि बलि दिन तयार भयो, त्यति बेलामा उनले साँच्चै नै परमेश्वरमाथि विश्वास गरे। यद्यपि उनको विश्वास 12मा पनि, 15मा पनि, 17मा पनि जाहेर त गरिएको छ, तर तिलको दाना जस्तो विश्वास थियो। 22मा आउँदाखेरि त्यो विश्वास पहाड जस्तै भएको छ। अनि यसै कारण परमेश्वर अब्राहमसँग प्रसन्न हुनुभयो। अनि हिब्रू 6:11 विश्वास बिना परमेश्वरलाई कसैले पनि प्रसन्न पार्न सक्दैन। बडो यो गजबको प्रिन्सिपल छ। सिध्याइहालौँ। 23 पद, धार्मिकता गनिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको होइन। विश्वास अब्राहम मात्रै धर्मी भएको होइन विश्वास द्वारा। 24, तर हाम्रा निम्ति पनि हो, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गनिने छ। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। हाम्रो विश्वासको मुख्य आधार भनेको 25 पद, जसरी अब्राहमले इसाकलाई मृत्युबाट जीवन दिनेमाथि विश्वास गर्यो, त्यस्तै किसिमले येशू प्रभुलाई मृत्युबाट जीवन दिनुहुनेमाथि जब हामी आफ्नो विश्वास जाहेर गर्दछौँ, त्यसले हामीलाई धर्मी तुल्याउँछ। किनभनेदेखि येशू किन मर्नुभयो भन्ने कुरा पनि अब हामीले बिर्सनु हुँदैन। उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रा पाप उहाँमाथि थुप्रिए, हाम्रो लागि उहाँ पाप बन्नुभयो र आफ्नो शरीरमा, रोमी 8:2 र 3 पद, आफ्नो शरीरमा पापलाई उहाँले ही कन्डेम्ड सिन इन हिज फ्लेस भने चाहिँ आफ्नो शरीरमा पापलाई दण्डित बनाउनु भयो, सिध्याउनु भयो पापको शक्ति। त्यसै कारण उहाँ हाम्रो लागि मर्नुभयो भन्ने कुरामा विश्वास गर्छौँ भने त्यसपछि जीवन दिन उहाँ बौरी उठ्नुभयो। अब चाहिँ यो जीवन भन्ने बित्तिकै फेरि आदमलाई परमेश्वरले जसरी सृष्टि गर्नुभएको थियो, जीवनको सास फुकिदिनु भयो र आदम जीवित प्राणी भयो। र पुनरुत्थानमा आज हामीसँग जीवन छ, किनभनेदेखि यो नयाँ सृष्टिको सुरुवात हो। येशूको पुनरुत्थानमा तपाईँ र मेरो जीवनको सुरुवात भएको छ र अब हामी पनि त्यो पुनरुत्थान गर्ने परमेश्वरको शक्तिमा विश्वास गर्दै हाम्रो पुरा जीवन र यो सारा संसार, यो सृष्टि नै नयाँ सृष्टि हुनेछ। यहाँ प्रभुले फेरि जीवन दिनुहुनेछ। यो विश्वास, पापका लागि उहाँ मर्नुभयो, जीवनका लागि उहाँ बौरी उठ्नुभयो। कहिलेकाहीँ मैले पनि अब पहिला सिक्दै आएको कुरो के भनेदेखि पुनरुत्थानको महत्त्व हामीले बुझेका थिएनौँ। सुरुमा मैले बुझेको थिएन र धेरै पटक किताब पढ्दाखेरि पनि, विद्वानहरूले लेख्दाखेरि पनि येशूको पुनरुत्थानलाई यसरी व्यक्त गरियो कि हेर, उहाँ बौरी उठ्नुभएको मुख्य कारण चाहिँ प्रमाणित गर्नु थियो कि उहाँ परमेश्वर हुनुहुन्छ। त येशू प्रभुलाई आफैलाई प्रमाणित गर्नुपर्ने कुनै आवश्यकता थिएन। परमेश्वरले आफैलाई प्रमाणित गर्नुपर्ने कुनै आवश्यकता छैन। बाइबलले यो पनि देखाउँदैन, कहीँ पनि देखाउँदैन परमेश्वरले आफ्नो अस्तित्वलाई प्रमाणित गर्नको लागि। डिक्लेयर मात्रै गर्छ बाइबलले, घोषणा मात्रै गर्छ येशूको अस्तित्वलाई। अनि येशू प्रभुले आश्चर्य काम गर्नुभयो, चमत्कार चङ्गाई गर्नुभयो, ती पनि वास्तवमा आफूलाई प्रमाणित गर्नुभन्दा पनि घोषणा गर्नको लागि कि म जो हुँ म त्यही हुँ। र पुनरुत्थान पनि वास्तवमा येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नुभन्दा पनि येशू अथवा परमेश्वरले यो पापबाट नाश भइरहेको सृष्टिलाई अब जीवनमा फर्काइसक्नु भएको छ भन्ने कुरा देखाउनको लागि, नयाँ सृष्टिको सुरुवात पुनरुत्थानमा भएको छ भन्ने कुरा देखाउनको लागि उहाँले यो मुक्तिको कार्य
पूर्ण रूपले पुनरुत्थानमा सम्पन्न हुनेछ भन्ने कुराको सुरुवात नै हो। त उहाँ हामीलाई धर्मी तुल्याउन जीवित पारिनु भयो, परमेश्वरसँग सही सम्बन्ध राख्नको लागि। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले भन्छ, यदि हामीले येशूको पुनरुत्थानलाई विश्वास गरेनौँ भनेदेखि हाम्रो पाप पनि क्षमा भएको छैन। यदि प्रभु येशू मुर्दाबाट बौरी उठ्नु भएको होइन भन्छ, हाम्रो पाप पनि क्षमा भएको छैन, हाम्रो नयाँ सृष्टिको पनि आशा छैन, हामी अझै पनि पापको विनाशकारी शक्ति मुनि नै छौँ। तर उहाँ बौरी उठिसक्नु भएको कारण अब पापको शक्ति छैन, पापले ल्याएको विनाश पनि हामीमा काम गर्न सक्दैन। यस किसिमले मित्रहरू, अब्राहमको विश्वासको धर्मशास्त्रीय महत्त्व छ। त्यो चाहिँ के भनेदेखि, जसरी उनले परमेश्वरका प्रतिज्ञामा विश्वास गरेका थिए, त्यसै गरी हामीले पनि परमेश्वरले ती पुरा गर्नुभएका प्रतिज्ञा, अब्राहमको सन्तानद्वारा संसारलाई आशिष दिने जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो यीशु ख्रीष्टमा केन्द्रित छ। र उहाँ पापको शक्तिबाट संसारलाई मुक्ति दिन मर्नुभयो र यो संसारलाई नयाँ सृष्टिमा परिणत गर्न बौरी उठ्नुभएको कुरोलाई जब हामी स्वीकार गर्दछौँ, अब्राहमको जस्तै विश्वास हामीले पनि जाहेर गर्दैछौँ, जसले हामीलाई परमेश्वरसँग सम्बन्ध कायम गर्न सहायता गर्छ। यति भनिसकेपछि अब व्यवहारिक पक्षलाई पनि हेर्नुपर्छ मित्रहरू। जसरी अब्राहमलाई पनि गाह्रो थियो, 25 वर्षसम्म भनौँ, 75 वर्षको उमेरदेखि लिएर 100 वर्षसम्म इसाक जन्मेर त्यसपछि पनि इसाक 16-17 वर्षको हुनुपर्छ उत्पत्ति 22 अध्यायमा आउँदाखेरि। त हेर्दाखेरि 25 मात्र होइन, 30, 35, 40 वर्षसम्म अब्राहमको विश्वासमा निरन्तर वृद्धि भएको छ। कारण नामै परिवर्तन भयो। परमेश्वरले म तँलाई राष्ट्रहरूको पिता बनाउनेछु, तिमी दुवैजनालाई म राष्ट्रको माता पिता बनाउनेछु, पृथ्वीको उत्तराधिकारीहरू बनाउनेछु भनेर त्यो कानमा आउनुपर्ने देखिन्छ। र जब परमेश्वरले भन्नुभयो, ल अब्राहम, तेरो हुर्किसकेको छोरा इसाक एकमात्र प्रतिज्ञाको सन्तानलाई बलि चढा भन्दाखेरि कुनै प्रश्न बिना अब्राहम बलि चढाउन तयार हुनुहुन्छ। किनभनेदेखि अब अब्राहमलाई परमेश्वर आफ्ना वचनमा पक्का हुनुहुन्छ भन्ने कुनै शङ्का थिएन, डर थिएन, चिन्ता थिएन। यद्यपि बाउको हृदयमा अवश्य पनि त्यो रहर लागेको होइन, त्यो खुसीको कुरो थिएन अब्राहमको लागि। तर विश्वासको कारण उनलाई भित्रपट्टि कता कता थाहा थियो, होइन प्रभुले पक्कै पनि मबाट यही चाहनुहुन्छ भने म गर्न तयार छु, किनभने मलाई थाहा छ परमेश्वरले मेरो मरेको छोरालाई पनि जीवन दिन सक्नुहुन्छ। त्यो उनको विश्वास थियो। र यहाँनिर तपाईँ र म आज ख्रिस्ट येशूमा विश्वास गरेको वर्षौँ भइसकेको छ हुनसक्छ, र जीवनमा धेरै दुःख कष्टले हामीलाई घेरेको पनि हुनसक्छ। मित्रहरू, तपाईँ र मेरो विश्वास कस्तो छ? अन्तस्करणमा भित्रपट्टि परमेश्वरसँगको सम्बन्धको बारेमा कुरा गर्दा हाम्रो मसिन, हाम्रो इन्जिन चाहिँ विश्वास हो या डर हो? यो मनोवृत्ति परिवर्तन गर्न त्यति सजिलो छैन। जसरी अब्राहमलाई पनि सजिलो भएको थिएन, श्रीमतीले आएर होइन यो त सम्भव छैन भन्दाखेरि अनि एउटा दासीसँग सम्पर्क राखेर एउटा सन्तान जन्मिन्छ। झन्नै प्रतिज्ञाबाट पनि वञ्चित हुने सम्भावना पनि त्यहाँ थियो। र पनि परमेश्वरको अनुग्रहमा अब्राहमको विश्वासलाई बलियो पार्नको लागि घरिघरि प्रभु अब्राहम कहाँ बोल्नुहुन्छ, अब्राहमसँग बातचित गर्नुहुन्छ। तपाईँ र मेरो विश्वासलाई बलियो पार्ने पनि थुप्रै परमेश्वरले दिएका अनुग्रहका माध्यमहरू छन्। बाइबल अध्ययन एउटा महत्त्वपूर्ण पाटो हो। विश्वास सुनाइबाट आउँछ। यो चाहिँ तपाईँ र मेरो बचपनदेखि नै यदि हामीमा नकारात्मक आवाजहरू कानमा छिरेका थिए भने त्यसलाई मेटाउन धेरै समस्या आउँछ। हिजो अस्तिसम्मका नकारात्मक आवाजहरूलाई हामीले राम्रोसँग ध्यान दिएको छैनौँ भने भित्रपट्टि हाम्रो अन्तस्करणमा त्यो इन्जिनमा चाहिँ त्यही नकारात्मक डर, त्रास र शङ्काको आत्माले काम गरेको हुनसक्छ। यद्यपि हाम्रो चेतन मगजले चाहिँ हो म विश्वास गर्छु, येशूमा म विश्वास गर्छु, प्रभुले अवश्य पनि सहायता गर्नुहुन्छ भन्ने कुरा देखिए तापनि मुटुमा चाहिँ कता कता होइन होला, म जस्तोलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ होला र मेरा प्रार्थना नि सुन्नुहुन्छ होला र मेरो जीवनमा नि परिवर्तन आउँछ होला र परमेश्वरका प्रतिज्ञामा
विश्वास गर्न कठिनाइ आउँछ यदि हाम्रो मगजमा बचपनदेखि नै नकारात्मक दृष्टिकोण थियो भने। तर त्यसलाई मार्नुपर्छ। प्रभुको वचन हाम्रो कानबाट हृदयमा हामीले लेख्नुपर्छ। दिनदिनको मेडिटेसन, मनन गराई, अध्ययन गराई, प्रभुसँगको सङ्गति, विश्वासीहरूसँगको सङ्गति, परामर्श, बातचित, यी सबै कुराहरूले हाम्रो भित्र त्यो विश्वास उत्पन्न हुनुपर्छ जसले हामीलाई ढलपल हुनबाट बचाउँदछ। जसै उदाहरणको लागि कुनै अचानक दुर्घटना भयो, केही नराम्रो घटना घटेपछि तपाईँ र मेरो पहिलो प्रतिक्रिया कस्तो हुन्छ त्यसले देखाउँछ हामी विश्वासबाट मोटिभेटेड हौँ या डर अनि चिन्ताबाट मोटिभेटेड छौँ। कुनै पनि परिस्थितिमा पहिलो प्रतिक्रिया कस्तो छ। अनि नकारात्मक र सकारात्मक सोच पनि विश्वाससँग एकदमै सम्बन्ध गाँच्ने विषय भएको कारण यदि तपाईँ ममा नकारात्मक प्रवृत्ति छ भनेदेखि हामीलाई विश्वास गर्न साह्रै गाह्रो हुन्छ। कुनै व्यक्तिलाई तपाईँले पहिलोपटक देख्नुभयो भन्ने बित्तिकै तपाईँको कस्तो सोचाइ छ त्यो व्यक्तिप्रति, शङ्कालु, क्रिटिकल, जजमेन्टल एटिट्युड छ भने यो नकारात्मक प्रवृत्तिको एउटा उदाहरण हो। तर कुनै व्यक्तिलाई पहिले देख्ने यो मान्छे त कस्तो राम्रो को रहेछ होला, कहाँको रहेछ भने त्यो जिज्ञासाहरू सकारात्मक पक्ष तपाईँको मगजमा आउँछ भने त्यसले तपाईँलाई विश्वासमा पनि अगाडि बढ्न मद्दत गर्छ। त पेसिमिस्टको लागि विश्वासी जीवन जिउन साह्रै गाह्रो, त अप्टिमिस्टको लागि विश्वासी जीवन धेरै सजिलो हुन्छ।